शिव बाबा एक, दूसरो न कोई। सांसों की माला में जिसकी यादें हैं पिरोई, सांसों की माला में जिसकी यादें हैं पिरोई। मेरे तो शिव बाबा एक, दूसरो ना कोई। मेरे तो शिव बाबा एक, दूसरो ना कोई। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। मेरे तो शिव बाबा एक, दूसरो न कोई। मेरे तो शिव बाबा एक, दूसरो ना कोई। एक उसी से दिल का रिश्ता, एक उसी से नाता है। एक उसी से दिल का रिश्ता, एक उसी से नाता है। इन दोनों को सिवा शिव के और नजर न आता है। इन नैनों को सिवा शिव के और नजर ना आता है। मात पिता शिक्षक सद्गुरु, मात पिता शिक्षक सद्गुरु, बंधु सखा सब वो ही। मेरे तो शिव बाबा एक, दूसरो न कोई। मेरे तो शिव बाबा एक, दूसरो ना कोई। जब से उसको जाना है, ऐसा मिला खजाना है। जब से उसको जाना है, ऐसा मिला खजाना है। आकर अपना मीत सुहाना, मन को मिला ठिकाना है। आकर अपना मीत सुहाना, मन को मिला ठिकाना है। उसी को पाने की खातिर थी, उसी को पाने की खातिर थी, युगों से अखियाँ रोई। मेरे तो शिव बाबा एक, दूसरो न कोई। मेरे तो शिव बाबा एक, दूसरो
उसके प्यार में सारे सुख अब मैं पाऊं। उसकी याद में, उसके प्यार में सारे सुख अब मैं पाऊं। स्नेह सिंधु की मैं लहरों में, स्नेह सिंधु की मैं लहरों में रहती खोई खोई। मेरे तो शिव बाबा एक दूसरों न खोए। मेरे तो शिव बाबा एक दूसरों न कोई। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। मेरे तो शिव बाबा एक दूसरों न कोई। मेरे तो शिव बाबा एक दूसरों न कोई। मेरे तो शिव बाबा एक दूसरों न कोई। मेरे तो शिव बाबा। ओम शांति। आज 2078 साल फागुन 30 गते सोमबार 14 मार्च 2022 बाबाको साकारवाडी। आज बाबाले विशेष गरेर भन्नुभएको छ। आज बाबा विशेष ज्ञानको तेस्रो नेत्रको बारेमा कुरा गर्दै हुनुहुन्छ। जब हामी बाबाको बच्चा बन्यौं, अर्थात् ब्राह्मण बच्चा बन्ने बित्तिकै पहिलो दिनको पहिलो पाठ भनेकै आत्माको बारेमा थाहा पायो। अर्थात् आफैले आफैलाई चिन्यो, आफैले आफैलाई जान्यो। बाबा त्यही ज्ञानको तेस्रो नेत्रको बारेमा नै आज बाबा विस्तारसँग भन्दै हुनुहुन्छ। किनकि ज्ञानको तेस्रो नेत्रद्वारा नै हामी स्वयंलाई चिन्यौं, स्वयंलाई चिनिसकेपछि फेरि बाबालाई चिन्यौं। यही दिव्य नेत्रको आधारबाट फेरि हामी आफूलाई जानिसकेपछि बाबासँग मेरो के सम्बन्ध छ, बाबाबाट मलाई के प्राप्ति हुन्छ, बाबाबाट मलाई जुन वर्षा प्राप्त हुन्छ त्यो वर्षाद्वारा म विश्वको मालिक बन्दो रहेछु, यो कुरालाई थाहा पायो। त्यसैले यो ज्ञानको तेस्रो नेत्रद्वारा आफूलाई याद गर्ने, अर्थात् सोमानमा रहेर बाबालाई याद गर्ने, सोमानमा स्थित हुँदै आफ्नो निराकार पिता बाबालाई याद गर्नेको हामी शिक्षा पायौं। र जति जति हामी बाबालाई याद गर्छौं त्यति हाम्रो कर्म बन्धन छोड्दै जान्छ। जति यादमा रहन्छौं त्यति हामी कर्म बन्धन मुक्त हुँदै जान्छौं। यस देहदेखि न्यारा हुँदै जान्छौं। यस देह र देहको दुनियाँ, देहको पदार्थबाट हामी न्यारा बन्छौं, अलग हुन्छौं। त्यसैले बाबाले आज विशेष जोड दिनुभयो, जुन पहिलो पाठ हो त्यो पहिलो पाठलाई नै पक्का गर। हर एकले एकलाई हेर्दा आत्मिक स्वरूपमा नै हेर्ने गर। त्यो दिव्य चक्षुलाई नै देख्नेको अभ्यास गर। बाबा आज यही भन्दै हुनुहुन्छ। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानको तेस्रो नेत्रद्वारा बाबालाई हेर। बाबालाई नै याद गर, यस शरीरलाई देखेर पनि नहेर। ज्ञानको तेस्रो नेत्रद्वारा बाबालाई हेर, बाबालाई नै याद गर, यस शरीरलाई देखेर पनि नहेर। प्रश्न, यस पुरानो दुनियाँमा रहँदा तिमी बच्चाहरूलाई कुन चाहिँ डाइरेक्सन मिलेको छ? यस पुरानो दुनियाँमा रहँदा तिमी बच्चाहरूलाई कुन चाहिँ डाइरेक्सन मिलेको छ? हुन त अहिले हामी पुरानो दुनियाँमै छौँ। यस पुरानो दुनियाँमा रहँदा बाबाले हामी बच्चाहरूलाई श्रीमत दिनुभयो, डाइरेक्सन। कुन डाइरेक्सन? तुरुन्तै
भर्खरै सत्युगमा त गएका छैनौँ, छौँ त यही पुरानै दुनियाँमा। त पुरानो दुनियाँमा रहँदै पनि बाबाले डाइरेक्सन दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। कुन चाहिँ? देही अभिमानी बन्नेको श्रीमत। अरू कुन श्रीमत? पूर्ण प्रसाद बुवा, यस पुरानो दुनियाँमा रहँदा तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ म तिमीलाई डाइरेक्सन दिन्छु। कुन डाइरेक्सन? अशरीरी बन्नेको अभ्यास गर, किनकि अशरीरी भएर नै फेरि बाबालाई याद गर्ने हो। शरीरले त बाबालाई याद गर्न सक्दैनौँ, बाबाको सम्मुखमा जानै सक्दैनौँ शरीरसँग त, किनकि हाम्रो बाबा विदेही हुनुहुन्छ। नेत्र भाइजी, बाबाद्वारा यस पुरानो दुनियाँमा रहँदा हामी बच्चाहरूलाई कुन चाहिँ डाइरेक्सन मिलेको छ? सत्युगमा जानेको डाइरेक्सन। सत्युगमा त जाने हो, तर सत्युगमा जानको लागि कुन कुराको पालन गर्नु पर्यो? पवित्रतालाई धारण गर्नेको डाइरेक्सन। अच्छा, उत्तर बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यो पुरानो दुनियाँ जसमा तिमी रहन्छौ, यो पुरानो दुनियाँ जसमा तिमी रहन्छौ, यो कब्रस्थान हुँदैछ। यसमा रावणको राज्य छ। यससँग दिल नलगाऊ। बाबाको डाइरेक्सन, प्यारा बच्चाहरू, यो पुरानो दुनियाँ जसमा तिमी रहन्छौ, यो कब्रस्थान हुँदैछ, यसमा दिल नलगाऊ। यहाँ रहेर पनि बुद्धिको आसक्ति, यहाँ रहेर पनि बुद्धिको आसक्ति नयाँ दुनियाँमा जानुपर्छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बन। बाबाको कति राम्रो राम्रो श्रीमत छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बन। सबैसँग सम्बन्ध निर्वाह गर। बुद्धि योग एक बाबासँग लागिरहोस्। सबैसँग सम्बन्ध निर्वाह गर, तर बुद्धि योग एक बाबासँग नै लागिरहोस्। ज्ञान र योगमा पक्का बन। पूर्ण प्रसाद बुवा, एकछिन आँखा खोल्नु। ज्ञान र योगमा पक्का बन। कुनै पनि हालतमा, बाबा भन्दै हुनुहुन्छ, कुनै पनि हालतमा खुसीको पारा कम नहोस्। धैर्य राखेर कर्म बन्धनलाई काट्दै जाऊ। धैर्य राखेर कर्म बन्धनलाई काट्दै जाऊ। पुनः एकपटक प्रश्न, यस पुरानो दुनियाँमा रहँदा तिमी बच्चाहरूलाई कुन चाहिँ डाइरेक्सन मिलेको छ? उत्तर, प्यारा बच्चाहरू, यो पुरानो दुनियाँ जसमा तिमी रहन्छौ, यो कब्रस्थान हुँदैछ। यसमा रावणको राज्य छ, यससँग दिल नलगाऊ। यो पुरानो दुनियाँ अब कब्रस्थान हुँदैछ। यो त रावणको राज्य हो। यो पतित दुनियाँसँग तिमीले दिल नलगाऊ। यहाँ रहेर पनि बुद्धिको आसक्ति नयाँ दुनियाँमा जानुपर्छ। छौँ त यहाँ, तर मन बुद्धि नयाँ दुनियाँतर्फ नै जानुपर्छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन। सबैसँग सम्बन्ध निर्वाह गर। घर गृहस्थ नै त्याग्ने कुरा बाबा भन्नु भएन।
गृहस्थमै रह, तर जीवनलाई कमल पुष्प समान न्यारा बनाऊ। बाबा भन्नुभयो सम्बन्ध निर्वाह गर सबैसँग, तर बुद्धियोग एक बाबासँग नै लागिरहोस्। ज्ञान र योगमा पक्का बन। जब कोर्स गर्यौं, कोर्स गर्ने बित्तिकै स्वयंलाई चिन्यौं, आफ्नो पितालाई चिन्यौं, आफ्नो वर्ष आफ्नो प्राप्तिहरूको बारेमा हामीलाई थाहा भयो। बाबा भन्नुहुन्छ अब योगमा पनि के बन त, पक्का बन। कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि खुसीको पारा कम नहोस्। धैर्य राखेर कर्म बन्धनलाई काट्दै जाऊ। जब कर्म बन्धन आउँछ त्यति बेला हामी आत्तिन्छौँ। त्यसैले बाबा भन्नुभयो धैर्य राख। कुनै पनि शरीरमा कुनै व्याधि भयो या केही परिस्थिति आयो, तिम्रो कर्म बन्धन काटिएको छ हैन, यो सोच्दै बाबा भन्नुभयो धैर्य राख्दै मेरो कर्म बन्धनहरू चुक्ता भइरहेको छ, यो अनुभव गर भन्नुभयो। गीत धीरज धर मनवा धीरज धर। अब के आइरहेछ? अब धीरज राखौँ। केही दिनमा त सुखका दिनहरू त आउनेवालै छन्। यो दुःखसँग हामी नआत्तियौँ। ओम शान्ति। मनुष्यले मनुष्यलाई धैर्य धारण गर्न तब भन्छ जब ऊ दुखी र रोगी हुन्छ। यहाँ त तिमी मनुष्य मतमा चल्दैनौ, तिमी ईश्वरीय मतमा चलिरहेका छौ। यसमा सबै चल्दैनन्। ईश्वर जसलाई सत्य बाबा, सत्य टिचर र सद्गुरु भनिन्छ, उहाँको मत त प्रसिद्ध छ। सत्य बाबा, सत्य टिचर जसलाई सद्गुरु भनिन्छ, उहाँले दिनुभएको मत के छ? प्रसिद्ध छ। भगवानले नै श्रीमत दिनुभएको थियो, मनुष्यबाट देवता बन्नको लागि अथवा दैवी दुनियाँको मालिक बन्नको लागि। यति उच्च मत अरू कसैले पनि दिन सक्दैन, किनकि मनुष्य मात्र सबै पतित र भ्रष्टाचारी छन्। यति उच्च मत, मनुष्यबाट देवात्मा बन्नेको मत अरू कसैले दिन सक्दैन, किनकि आजको मानव सबै पतित र भ्रष्टाचारी छ। त्यसैले उनले मत पनि त्यस्तै दिन्छन्। तिमी बच्चाहरूलाई नै थाहा छ हामीलाई शिव बाबाले मत दिइरहनु भएको छ। यो सर्वोच्च बाबाको सर्वोच्च मत हो। उहाँलाई त कुनै भ्रष्टाचारी पतित भनिँदैन। शिव बाबालाई कुनै भ्रष्टाचारी पतित भनिँदैन। पतितले नै उहाँ निराकार बाबालाई बोलाउँछन्, साकारको त कुरा होइन। त्यसैले भनिन्छ मनुष्यको मतलाई नसुन। बाबा भन्नुभयो त्यसैले त भनिन्छ, किनकि पतित मनुष्यले पतित बनाउने मत दिन्छ। त्यसैले मेरो मतलाई सुन बाबा भन्नुहुन्छ। हियर नो इभिल, सी नो इभिल, टक नो इभिल, थिङ्क नो इभिल, डु नो इभिल। न त नराम्रो सुन्नु छ, न देख्नु छ, न बोल्नु छ, न सोच्नु छ, न कर्ममा नै उतार्नु छ। त बाबा भन्नुहुन्छ हुन त यो आँखाले मनुष्यलाई देख्छ, तर तिमीलाई तेस्रो नेत्र मिलेको छ जसबाट तिमीले कसलाई हेर्ने? पहिला त केवल 2टा नेत्र थियो। यो चर्मचक्षुले केवल देह र देहधारीलाई मात्रै हेर्थ्यो। अब बाबाबाट हामीलाई दिव्य नेत्र मिलेको छ, ज्ञानको दिव्य नेत्र, तेस्रो नेत्र, थर्ड आई हाम्रो खुलिसकेको छ भने अब आफूलाई हेर्ने र आफ्नो मिठो प्यारो बाबा जोद्वारा हामी विश्वको मालिक बन्छौँ, जसद्वारा हामीलाई अपार सुख शान्ति मिल्छ, जसलाई याद गर्ने बित्तिकै हामीलाई अत्यधिक खुसी हुन्छ, त्यो बाबालाई नै याद गर्नु छ र उहाँलाई नै देख्नु छ। अनि उहाँ बाबालाई नै याद गर्नु छ। अरू कोही छैन जसको तेस्रो नेत्र छ, जसबाट उसले बाबालाई देख्न सक्छ। तिमीले सम्झन्छौ हामीले बाबालाई हेर्न जाँदैछौँ,
बुद्धिमा हुन्छ म आत्मा हुँ। हाम्रो बुद्धिमा के हुन्छ? म आत्मा हुँ। मेरो सामुन्यमा जो छ ऊ पनि एक सूक्ष्म बिन्दु निराकार आत्मा हो। उसको पनि स्वधर्म शान्ति हो, मेरो पनि स्वधर्म शान्ति हो। हैन? बाबा भन्नुभयो तिमीले आत्मालाई देख्छौ, त्यसलाई जीव आत्मा भन्नुपर्छ। केवल बहिनी भन्नाले आत्मालाई बिर्सिन्छौ। भाइ भाइको नाता भयो भने त शरीरलाई हेरिएन। अब बहिनी भन्ने बित्तिकै फेरि स्त्रीको शरीर याद आउँछ। बाबा भन्नुहुन्छ यहाँ सम्झाइन्छ त्यसैले तिमीले यस शरीरलाई बिर्सिँदै जाऊ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। उनलाई दिव्य चक्षुद्वारा हेर। तिम्रो आत्मालाई अब प्रकाश मिलेको छ। के मिलेको छ? आत्मालाई प्रकाश मिल्यो, ज्ञानको प्रकाश। हाम्रो बाबा को हुनुहुन्छ? उहाँ कहाँ रहनुहुन्छ? उहाँबाट हामीलाई के मिल्छ? है, हाम्रो असली बाबा को हो? उहाँ कहाँ रहनुहुन्छ? उहाँलाई याद गर्नाले हामीलाई के मिल्छ? यो प्रकाश, यो ज्ञानको रोशनी हामीलाई मिल्यो। तिमी जस्तो दुनियाँमा कोही पनि छैन जसले बाबाबाट वर्षा लिने पुरुषार्थ गर्छ। जबसम्म कोही बच्चा नै बन्दैन भने बाबाबाट वर्षा कसरी लिन सक्छ? बाबाको वर्षा त अपरम अपार छ। सर्वोच्च पद हो सूर्यवंशी राजा रानी बन्नु। सबैभन्दा उच्च पद, सर्वोच्च पद भनेको के रहेछ? सूर्यवंशी राजा रानी बन्नु। वकिलहरूले वकालत पास त गर्छन्, तर उनीहरूमा पनि नम्बरवार हुन्छन्। वकिलहरूमा पनि नम्बरवार हुन्छन्। कुनैले त धेरै कमाउँछन्, कुनैले त पेट पनि मुस्किलले नै भर्छन्। कसैको आम्दानी के हुन्छ? अलि धेरै हुन्छ, कसैको फेरि मुस्किलले बिहान साँझको छाक टार्न पनि गाह्रै हुन्छ। अब तिमीलाई थाहा छ हामीले ईश्वरसँग राज्य प्राप्त गरिरहेका छौँ। कुनै पनि मनुष्यलाई कहिल्यै भन्न सकिँदैन उहाँ सत्य बाप, सत्य टिचर, सत्य गुरु हुनुहुन्छ। अब अरू सबै गुरु हुन्, सद्गुरु सत्य बोल्ने त एउटै हुनुहुन्छ, बाँकी सबै हुन् झुठो बोल्नेहरू। उनले सच्चा सद्गति कसैलाई दिन सक्दैनन्। सद्गुरुको महिमा हामीले पनि जानेका थिएनौँ। जबसम्म बाबाको बच्चा बनेका थिएनौँ, जबसम्म ज्ञान चक्षु हामीलाई मिलेको थिएन, तबसम्म सद्गुरुको महिमा हामीलाई पनि थाहा थिएन। कसैको पनि बुद्धिमा आउँदैन उहाँ सत्य बाबा, सत्य टिचर र सद्गुरु हुनुहुन्छ। उनीहरूले त सर्वव्यापी भनेर सबै कुरा समाप्त गरिदिएका छन्। ईश्वर सर्वव्यापी हुनुहुन्छ, परमात्मा कण कणमा हुनुहुन्छ भनेर समाप्त गरिदिए। उनले उहाँ बाबा हुनुहुन्छ, हामी बच्चाहरू हौँ, यसरी परमात्मालाई अलग सम्झदैनन्। आत्मामै परमात्मा छ, कण कणमा ईश्वर हुनुहुन्छ भने आत्मा र परमात्मा अलग अलग सत्ता हो यो थाहा भएन। किनकि परमात्मा पिता हो, आत्मा हामी उहाँका सन्तान हौ, बच्चा हौ, यो थाहा भएन उनीहरूलाई। भन्छन् सबै बाबा नै बाबा हौ। यो भन्दा पनि तल कण कणमा पनि परमात्मा हुनुहुन्छ भनेर भन्छन्। बाबा सम्झाउनुहुन्छ यस्तो त हुन सक्दैन। तिमी बच्चाहरूलाई त अब निश्चय भयो कि भएन? आत्मा बाबा भन्ने हुन्छ, परमात्मा कण कणमा हुनुहुन्छ, यो त हामी अब भन्न सक्दैनौँ। बाबामाथि त हामीलाई पुरा निश्चय भइसक्यो। बाबा भन्नुहुन्छ अब बच्चाहरूलाई त निश्चय भइसक्यो वास्तवमा बाबा, सत टिचर, सद्गुरु हुनुहुन्छ। उहाँलाई कसैले चिनेकै छैनन्। यदि चिनेको भए त त्यहाँ जान पनि सक्थे।
निराकार बाबालाई चिनेको भए, आफ्नो स्वयंको वास्तविकतालाई अनुभव गरेको भए त बाबा भन्नुहुन्छ त्यहाँ जान पनि सक्थे। कसैलाई चिनिन्छ भने उसको नाम, रूप, देश, काल सबै जान्न सकिन्छ। नत्र चिनेर फाइदा नै के भयो र? ईश्वर ईश्वर त भन्यो, त ईश्वरसँग हाम्रो के सम्बन्ध छ? उहाँ कहाँको हैन निवासी हुनुहुन्छ? उहाँबाट हामीलाई के प्राप्ति मिल्छ? यसको बारेमा थाहा भएन। केवल हे भगवान भन्दै खोज्दै मात्र आयौँ भक्ति मार्गमा। बाबा भन्नुहुन्छ उनलाई त यो थाहा नै छैन हामी वास्तवमा शान्ति धामका निवासी हौँ। त्यहाँदेखि हामी आउँछौँ। हामी आत्माको स्वधर्म नै हो शान्ति। बाबाले गुरुहरूको लागि सम्झाउनुहुन्छ, उनले कसैलाई सद्गति दिन सक्दैनन्। देहधारी गुरुले सद्गति दिन सक्नुहुन्न। उनले त डर देखाउँछन्। के डर देखाउँछन्? बाबाले हामीलाई निडर बन्न सिकाउनु भयो, निर्भय बन्न सिकाउनु भयो, तर देहधारी गुरुले त झन् डर देखाए। कुन कुराको? मनुष्य आत्माले 84 लाख जन्म लिनुपर्छ हैन? अहिले त मनुष्य जीवन पाछौँ, पत्ता नै भोलि गएर फेरि किरा फटेङ्ग्रा पात पतिङ्गर के बन्छौँ। यो डर देखाए, भय देखाए। तर जति भय देखाए पनि मनुष्यले पाप कर्म गर्न त पछि परेन फेरि हैन? त बाबा भन्नुहुन्छ उनले त डर देखाउँछन्, भन्छन् गुरुको निन्दकले पद नै पाउँदैन। यदि म गुरुलाई मान्दैनौ भने तिमीले पद नै पाउँदैनौ। गुरुलाई त भगवान जस्तै मान्नुपर्छ भनेर डर देखाए। बाबा भन्नुहुन्छ वास्तवमा यो सबै कुरा हो बेहदको बाबाको लागि। यदि तिमीले मेरो निन्दा गरायौ भने सतयुगमा उच्च पद पाउन सक्दैनौ। यो कुरा लागू हुँदो रहेछ सद्गुरुको लागि। तर हदका गुरुहरूले, देहधारी गुरुहरूले यदि गुरुको निन्दा गरायो भने बाबाले हैन उनीहरूले फेरि डर देखाए, यदि निन्दा गर्छौ भने पद पाउन सक्दैनौ भनेर यो भने। तर रहेछ त के? सद्गुरुको कुरा। किनकि सद्गुरुको बच्चा बनेर फेरि उहाँको निन्दा गर्दै हिँड्यौ, निन्दक बन्यौ, उहाँले दिएको श्रीमत अनुसार आफूलाई जीवनमा परिवर्तन गर्न सकेनौ भने अवश्य पनि सतयुगमा उच्च पदको लायक बन्न सक्दैनौ। कुन अच्छा सन्यासीहरूले त यो कुरा भन्न सक्दैनन् तिमीले मेरो निन्दा गर्यौ भने पद पाउँदैनौ। कुन चाहिँ पद? पदको बारेमा त केही पनि थाहा छैन। साधना गरिरहन्छन्, तर साधना गरेर प्राप्त सद्गति, अच्छा साधना गरेर मात्र सद्गति प्राप्त गर्न सकिँदैन। बाबा नै आएर धैर्यता दिनुहुन्छ। वास्तवमा तिमीले 84 जन्मको चक्कर लगाएका छौ। हामी धेरै दुखी छौँ भन्ने तिमीलाई नै थाहा छ। सुखधामको साक्षात्कार नभएसम्म, अच्छा सुखधामको साक्षात्कार नभएसम्म हुँदैन। दुःखधाम हुन्छ भनेर मान्ने कसरी? है जबसम्म सुखधामको साक्षात्कार हुँदैन, बाबा भन्नुभयो फेरि दुःखधाम हुन्छ भनेर मान्ने कसरी? अहिले तिमीलाई थाहा छ यो दुःखधाम हो, अल्पकालको सुख हो। अहिलेको मानवले त यही सुखलाई नै अतीन्द्रिय सुख पनि भन्छन्। किनकि भौतिक सुख साधनमा यति डुबेका छन् कि अहिले नै स्वर्ग छ भन्न पनि पछि पर्दैनन् हैन? त बाबा भन्नुहुन्छ अहिलेको सुख त के हो? अल्पकालको क्षणभङ्गुर सुख हो, सत्यको सुखको अगाडि। यस अल्पकालको राजाइमा त कति खुसी हुन्छन्, सम्झन्छन् गान्धीले राम राज्य स्थापना गरे, तर होइन यो त अझै तुच्छ रावणको राज्य बन्यो। आखिर गान्धीजीले पनि राम राज्य स्थापना गर्न खोज्नु भएको, तर दिन प्रतिदिन दुनिया के बन्दै गयो? तुच्छ, पतित,
हैन, रावणको राज्य हो। सबैले भन्छन् पतित भ्रष्टाचारी हौँ। पहिले केवल पतित थिए, अब त भ्रष्टाचारी पनि भनिन्छ। यो हो कलियुगको अन्त्य। कति घुसखोरी हुन्छ। बाबा आएर सारा दुनियाँका मनुष्यलाई भन्नुहुन्छ अब धैर्य राख, तर सुन्दैनन्। अन्तिममा सबैलाई थाहा हुनेछ। प्रदर्शनीमा पनि यही देखाइन्छ, कसरी दुःखको दुनियाँलाई हटाएर सुखको दुनियाँ बनाइरहनु भएको छ। आखिर सबैले सुन्छन् नि। एकातिर मायाले सबैको घाँटी दबाइरहन्छ, अर्कोतिर बाबाले आफ्नो परिचय दिइरहनु भएको छ। अब त धेरै मनुष्यलाई आवाज पुर्याउनु छ। जति जति महिमा निस्कन्छ त्यति फेरि अखबारहरूमा पनि जोडले छापिनेछन्। फेरि धेरै आउनेछन्। यो मेहनत छ। धर्म अथवा मठ आदि स्थापना गर्न त धेरै सहज छ। बौद्ध धर्मको एउटा भाषण गरे 60-70 हजार बौद्धी बनाए। यहाँ त मेहनत छ। मायाले धेरै जोडले सामना गर्छ। त्यहाँ त मायाको साथ युद्धको कुरा नै हुँदैन। अरू धर्महरूमा त बाबा भन्नुभयो मायाको साथ युद्धको कुरा नै हुँदैन। यहाँ त सूक्ष्म रूपमा हैन, मायाले फेरि यहाँ त पवित्रताको कुरा छ। फेरि यो पवित्रताको कुरामा फेरि मायाले युद्ध गरिरहन्छ। यहाँ मायासँग युद्ध गर्नमा मेहनत छ। मुख्य कुरा नै हो पवित्रताको। अन्त कहीँ पवित्रताको त कुरा नै हुँदैन। उनीहरूलाई त घरदेखि वैराग्य आउँछ या केही चोरी पाप आदि गर्छन् अनि सन्यास रूपलाई धारण गर्छन्। त्यसैले चोरलाई पक्रिनको लागि पनि गभर्मेन्टले सन्यासी सिआइडी आदि राख्नुपर्ने हुन्छ। कुनै गलत कर्म गर्छन् त्यसबाट बस्नको लागि सन्यासी बन्छन्। अब सन्यासीले गलत कर्म गर्यो, चोरी डकैती गर्यो, त्यो बन्यो। त्यसैले फेरि पुलिसलाई पनि त्यस्तै प्रकारको भेष धारण गरेर उसलाई पक्रिनुपर्छ। दलालको रूपमा, व्यापारीहरूको रूपमा पनि सिआइडी हुन्छन्। पुलिसको धेरै गुप्त काम चल्छ। दोस्तीको बहानामा पनि सुनको व्यापारीहरूसँग मिल्छन्। फेरि सबै थोक थाहा हुन्छ। धन्दा गर्नेले धन्दा पनि गर्छन् भने सिआइडी पनि गर्छन्। दुनियाँ धेरै झन्झटमा फसेको छ। तिमी त धेरै के छौ? दुनियाँ त धेरै झन्झटमा फसेको छ। तिमी त धेरै भाग्यशाली छौ। यी सबै झन्झटदेखि टाढा निस्केर आयो। दुनियाँमा त समस्या नै समस्या छ। तिम्रो लागि त प्राप्ति नै प्राप्ति छ। उनीहरू त दुखी भएर मर्छन्। तिमी बसेका छौ नै यो शरीर छोड्नको लागि। हामीलाई त मृत्यु हुनु भन्दा कुनै नौलो कुरा लाग्दैन। किनकि शरीरदेखि अलग हुनेको त अभ्यास हामी प्रत्येक पलमा गरिरहन्छौँ। किनकि शरीर र आत्मा त दुई अलग अलग सत्ता हो। बाबा भन्नुहुन्छ तिमी त यहाँ बसेकै छौ शरीर छोड्नको लागि। पुरानो शरीर खत्तम भएपछि हामी फर्केर बाबाको पासमा जान्छौँ। दिल लागेको छ बाबासँग र नयाँ दुनियाँसँग। त्यसैले पुरानो दुनियाँको के काम? यो त पुरानो कपडा हो। त्यसैले यसबाट वैराग्य आउँछ। कुनै पुरानो वस्त्र देखेर पुरानो वस्त्रको त्यति माया लाग्दैन जति नयाँ वस्त्रको हुन्छ। बाबा भन्नु यो पुरानो दुनियाँ पनि पुरानो कपडा हो, पुरानो वस्त्र हो। अब त हामीलाई नयाँ दुनियाँ, नयाँ वस्त्रसँग दिल लागेको छ। सन्यासीहरूलाई वैराग्य आउँछ घरबारदेखि। स्त्रीलाई नागिनी सम्झिन्छन् है। घरबारसँग वैराग्य आउँछ।
फेरि स्त्रीलाई दोष दिन थाल्छन्। तिम्रो त यो सच्चा सच्चा वैराग्य हो, घर गृहस्थमै रहेर पवित्र बन्नु यो त तिम्रो के हो, सच्चा सच्चा वैराग्य हो। बाबा भन्नुहुन्छ गायन पनि गरिन्छ ज्ञान भक्ति र वैराग्य। ज्ञान मिल्छ पुरानो दुनियाँबाट, वैराग्य गर। यो कब्रस्तान बन्नु छ, त्यो हो हदको सन्यास। तिमीलाई यो थाहा छैन यो पुरानो दुनियाँ खत्म हुनेवाला छ। उनीहरूलाई यो थाहा छैन यो पुरानो दुनियाँ खत्म हुनेवाला छ। उनले त भन्छन् हामी घरमा सँगसँगै रहन सक्दैनौँ, स्त्री पुरुष सँगसँगै रहन सक्दैनौँ भन्छन्। त्यसैले उनीहरूलाई घरबाट वैराग्य आउँछ अनि जान्छन् जङ्गलमा। घर गृहस्थलाई नै छोडेर जान्छन् पवित्र बन्नको लागि जङ्गलमा। तिम्रो यो हो बेहदको वैराग्य, तर यसको बारेमा कसैलाई थाहा नै छैन। तिमीले भन्छौ हामीलाई त सारा पुरानो दुनियाँबाट कब्रस्थानबाट वैराग्य छ। हामीलाई त यस दुनियाँमा रहँदा रहँदै अब यस दुनियाँबाट वैराग्य आउँछ, किनकि हामीलाई जानु छ नयाँ दुनियाँमा, नयाँ घरमा जानु छ। यो हो रावण राज्य। यस्तो को मूर्ख होला जसले पुरानो दुनियाँबाट दिल लगाउँछ, किनकि अब नयाँ दुनियाँमा जाँदैछौँ। यस्तो को मूर्ख होला जसले पुरानो दुनियाँसँग दिल लगाउँछ। बाबा भन्नुहुन्छ जब पुरा तयारी हुन्छ, सत्युग आउने समय हुन्छ अनि लडाई हुनेछ। कतिले त लेख्छन् बस्न त घरमा नै बसेको छु तर अल्मलिन्छु, के गरौँ। कति बाबाका बच्चाहरूको फेरि यस्तो हुन्छ कुरा, बाबा बस्न त घरमै बसेको छु तर अल्मलिन्छु, के गरौँ के नगरौँ। बाबाको श्रीमती एउटा छ, अर्को कदम चाल्यो भने त बच्चा अल्मलिने भयो। यदि ममत्व राखिन भने सम्हाल्ने कसरी। अब बाबा नष्ट मोह बन्नेको शिक्षा दिनुहुन्छ। सबैसँग ममत्व राखिन भने फेरि कसरी सम्हाल्ने, हैन। बाबासँग प्रश्न गर्छन् बच्चाहरूले। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, रहने त यहाँ नै हो तर बुद्धिको आसक्ति अब नयाँ दुनियाँमा हुनुपर्छ। कसरी चल्ने बाबा युक्ति बताउनु भयो। रहन त यहीँ छौ तर तिम्रो बुद्धिको आसक्ति नयाँ दुनियाँमा रहनुपर्छ। सच्चा लभ त्यसमा जानुपर्छ। यस पुरानो दुनियाँबाट वैराग्य हुनु छ, देहबाट पनि वैराग्य। यो देह पनि मेरो होइन, यो नश्वर हो, यसबाट पनि वैराग्य हुनुपर्छ। बाँकी के रह्यो। धेरैले सोध्छन् बाबा हजुरले भन्नुहुन्छ दुवैतिर तोड निभाऊ, त्यो त अवश्य गर्नुपर्छ। यदि तोड निभाएनौ भने सन्यासी जस्तै भयौँ। घर गृहस्थमा रहेर तोड निभाइएन भने त फेरि सन्यासी जस्तै भइयो। गृहस्थ व्यवहारमा रहेर पवित्र बन, देही अभिमानी बन्ने पुरुषार्थ गर्यो भने बुद्धियोग बाबासँग लाग्नेछ। देही अभिमानी रहने यदि यो पुरुषार्थ गर्छौ भने बुद्धिको योग बाबासँग निरन्तर रूपमा जुटिरहन्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र बन। म आत्मा हुँ, बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन। ज्ञान र योग छैन भने फस्छौ। किन फसिँदो रहेछ। ज्ञान र योगमा यदि हामी पक्का भएनौँ भने बुद्धि कहीँ न कहीँ उल्झिन्छ, फेरि फसिहाल्छौँ। हरेकको जन्मपत्री अलग अलग छ, हरेकको लागि युक्ति पनि अलग अलग मिल्छ। जन्मपत्री पनि अलग छ, फेरि युक्ति पनि कसरी चल्ने त हरेकले आफआफ्नो युक्ति नै अपनाउनु पर्छ। बाबा भन्नुहुन्छ कुनै अप्ठ्यारो छ भने सोध, कुनै पनि हालतमा के नछोड। आज बाबा के भन्नुभयो, कुनै पनि हालतमा
के नछोडा, बाबाको हात नछोडा, के नछोडा, बाबाको हात नछोडा। चाहे परिस्थिति जस्तो सुकै आओस् हैन, समस्या जस्तो पनि आओस्, परीक्षा जस्तो पनि आओस्, तर पनि बाबाको हात र साथलाई कदापि छोड्नु छैन। किनकि जसलाई खोजिरहेको थियो उहाँ हामीलाई मिल्नुभयो हैन। आज जसले सारा दुनियाँले खोजिरहेछ उहाँ बाबा हाम्रो सम्मुखमा हुनुहुन्छ। बिहान उठ्ने बित्तिकै उहाँको वरदानी हस्त हामीले आफ्नो शिरमाथि महसुस गर्छौँ। उहाँसँगबाट प्राप्तिहरूको अनुभव गर्छौँ। विश्वको अनेक आत्माहरूलाई सकाश दिन्छौँ। फेरि बाबाको महावाक्य जो दिनभरिको लागि हामीलाई डोज हो, खुराक हो, यो प्राप्त गर्छौँ। चाहे भोजन बनाउँछौँ, चाहे अन्य कुनै कर्म गर्छौँ, बाबाको याद गर्दै गर्छौँ। त्यस्तो सौभाग्य त हामीलाई जस्तो त अरू कसैलाई प्राप्ति नै छैन। त्यसैले बाबा भन्नुभयो, यदि हामी बाबाको बन्यौँ भने बाबा भन्नुहुन्छ कहिले पनि छोड्नु छैन। कुनै पनि हालतमा खुसीको पारालाई छोड्नु छैन। खुसीको पारा त दिन प्रतिदिन जति शक्तिहरू बढ्दै जान्छौँ, खुसीको पारा त अझै तीव्र गतिले बढ्दै जान्छ। तर यस ज्ञान मार्गमा पनि हामी दायाँ बायाँ साइड सिनमा फस्नाले नै फेरि हाम्रो खुसीको पारा कम हुन्छ। किनकि एक ब्राह्मणले अर्को ब्राह्मणलाई हेर्न थाल्छौँ, देख्न थाल्छौँ। फलो गर्नुपर्ने ब्रह्मा बाबालाई र मम्मालाई हो, हेर्छौँ अन्य ब्राह्मणहरूलाई, साइड सिनमा फस्छौँ। त्यसपछि हामी गन्तव्यसम्म पुग्न सक्दैनौँ। त्यसैले बाबा भन्नुभयो कुनै पनि हालतमा खुसीको पारा चढ्नुपर्छ। हामी घर जान्छौँ, फेरि आउनेछौँ। नयाँ राजधानीमा बाँकी थोरै समय छ। पाठ खेल्नु छ, ममत्व तोड्दै जानु छ। बुद्धिद्वारा ममत्व तोड्दै जानु छ। हर एकको कर्म बन्धन अलग अलग छ। कुनैको हल्का छ, कुनैको गरुङ्गो छ। है, बाबाको बच्चा बनिसकेपछि पनि कति धेरै परीक्षा आउँछ। फेरि बाबाको बच्चाहरू आत्तिन्छन्, अल्मलिन्छन्। किनकि कर्म बन्धन त सबैको आफ्नो छ। कसैको हल्का होला, कसैको भारी होला। तो बाबा भन्नुहुन्छ बाबासँग युक्ति सिकेर धैर्यतापूर्वक कर्म बन्धनलाई काट्दै जाऊ। यसमा गुप्त मेहनत चाहिन्छ। बुद्धिलाई यात्रामा लैजानमा मेहनत लाग्छ। घरिघरि बुद्धियोग टुट्छ। तिमी अहिले नै परिपक्व बन्यौ भने कर्मातीत अवस्था आउँछ। अहिले त अनेक प्रकारका विकल्पहरूको नै तुफान लाग्छ। एकदम निन्द्रा नै लाग्दैन। जब तुफानहरू आउँछ, मनमा संकल्प विकल्पहरू चल्छ अनि निन्द्रा नै लाग्दैन। विकल्पलाई नै तुफान भनिन्छ। अरू संगतहरूमा यो कुरा हुँदैन, त्यहाँ त हुन्छ नै कनरस। त्यसबाट फाइदा केही पनि छैन। यहाँ त मन रसको कुरा छ। केवल कानले सुनेर एकछिन मात्र आनन्दित हुने होइन, मन रस आन्तरिक सुखको कुरा छ। बाबा भन्नुहुन्छ यहाँ त हो पढाइ आम्दानीको लागि। पढाइलाई कनरस भनिँदैन। बाबा सम्झाउनुहुन्छ यो तिम्रो अन्तिम जन्म हो। कुन जन्म हो? यो मेरो लास्ट जन्म हो। अहिले पुरुषार्थ गरिन भने त जन्म जन्मान्तर मैले कहिले गर्नै पाउँदिनँ। यो अन्तिम जन्ममा नै मैले यस्तो पुरुषार्थ गर्नु छ जो बाबा मलाई लायक बनाउन खोज्नुभएको छ, मैले त्यो प्राप्तिलाई पाउनु नै छ। यस्तो नशा हुनु पर्यो। बाबा भन्नुहुन्छ किन श्रीमतमा चलेर उच्च पद नपाउने? जबसम्म यसमा होसियार हुँदैनौ तबसम्म शरीर निर्वाह अर्थ कर्म त गर्नुपर्छ। फेरि यस ईश्वरीय सर्भिसमा लाग। सारा दुनियाँलाई उद्धार गर्नु छ। केवल आफ्नो मात्र उद्धार होइन, सारा दुनियाँको उद्धार गर्नेवाला हौँ हामी, उद्धारकर्ता हौँ। त्यसैले बाबा भन्नुभयो तिमी हौ सेल्भेसन आर्मी। नर्कबाट निकालेर स्वर्गमा लैजान्छौ।
ती सेल्भेसन आर्मीलाई यो थाहा छैन विश्वको बेडा डुबेको छ, सबै रावणको जन्जिरमा फँसेका छन्, सारा विश्वलाई अब उद्धार गर्नु छ। यसमा त बाबाको नै मद्दत चाहिन्छ। तिमी रूहानी ईश्वरीय सेल्भेसन आर्मी हो। रूहानी ईश्वरीय सेल्भेसन आर्मी सारा डुबेको विश्वको बेडालाई पार लगाउनु छ। मनुष्य मात्रलाई रावणको पन्जाबाट छुटाउनु छ। सबै रावणको पन्जामा फँसेका छन्, कुनै न कुनै विकारको वशीभूत भएका छन्। ती सबै आत्मालाई त्यो विकारबाट छुटाउनु छ। त्यो अरूलाई छुटाउनु भन्दा पूर्व फेरि स्वयं छुट्नु छ विकारको पन्जाबाट। यति नशा हुनुपर्छ। ती जिस्मानी समाजसेवी त धेरै छन्, तिमी कति थोरै छौ। यहाँ त मनुष्य पनि धेरै छन्, सत्युगमा त मनुष्य पनि कम हुन्छन्, मात्र 9 लाख। तिमी थोरै बच्चाहरूले नै रूहानी बाबाबाट वर्षा लिन्छौ। यो अन्तिम जन्म जो कौडी जस्तो छ, यसलाई हीरा जस्तो बनाउनु छ। एक आदि सनातन देवी देवता धर्मको स्थापना र अनेक धर्महरूको विनाश। बाबाले नै एक धर्मको स्थापना गर्नुहुन्छ र गराउनुहुन्छ। कलमी लगाउन अथवा स्थापना गर्न धेरै मेहनत लाग्छ। जबसम्म कसैलाई बाबा समान बनाएका छैनौ, हेर्नु है बाबा के भन्नुहुन्छ, जबसम्म यस ज्ञान मार्गमा आएर ज्ञानको दिव्य नेत्र खोलेर पनि अन्य आत्माको दिव्य नेत्रलाई खोलेकै छैनौ, अन्य आत्मालाई हामीले ज्ञान दिएकै छैनौँ, उसलाई बाबाको परिचय दिएकै छैनौँ भने बाबा अगाडि भन्नुहुन्छ तबसम्म खुसीको पारा चढ्दैन। त्यो रुहानी नशा नै छैन, बाबा पाएर पनि खुसी नै छैन भने बाबा भन्नुहुन्छ उसले अरूलाई खुसी त कहाँबाट दिन सक्छ। यस्तो यो दिव्य अलौकिक जन्ममा पनि यदि आफू सन्तुष्ट छैन, खुसी छैन, कुनै न कुनै कमीको महसुस गरिरहेछ, अप्राप्तिको अनुभव भइरहेछ, प्राप्तिहरू खजानाहरूले मालामाल भएकै छैन भने त उसलाई खुसी नै हुँदैन। बाबा भन्नुभयो दान गरेपछि मात्र खुसीको पारा चढ्छ। चाहे त्यो स्थूल चिज दान गर्दा पनि त्यो हुन्छ भने त्यो बाबाले दिनुभएको यो ज्ञान रत्न, यो ज्ञान रत्नलाई पनि जति दान गर्छौँ त्यति हाम्रो खुसीको पारा बढ्दै जान्छ। फेरि यो ज्ञान रत्न जति दान गर्यो त्यति बढ्दै जान्छ। जसको पासमा धन छ तर दान गर्दैन भने उसलाई भनिन्छ, के भनिन्छ, धन त छ तर जहिले पनि मुट्ठी च्यापेर बस्छ, उदार दिल, खुला दिल, विशाल दिलकै छैन भने बाबा भन्नुहुन्छ उसलाई भनिन्छ कन्जुस, हैन। बाबा भन्नु जसको पासमा धन छ तर दान गर्दैन भने उसलाई कन्जुस भनिन्छ। यहाँ फेरि त्यस्तो छैन, जसको पासमा छ उसले त दिइरहन्छ, ऊ नदिएसम्म त रहनै सक्दैन, उसलाई त उछल आउँछ। बाबाको परिचय, बाबाको सन्देश, उसलाई पनि बाबाबाट त्यो वर्षा दिलाऊ, हैन। जो वर्षा मलाई प्राप्ति भयो उसलाई पनि बाबाको वर्षा दिलाएर उसलाई पनि हकदार बच्चा, अधिकारी बच्चा बनाऊ, उछल आउँछ। नत्र बुझिन्छ यिनको पासमा धन नै छैन। ज्ञान धन भएर पनि ज्ञान धनको दानै गर्दैन भने बाबा के बुझ्नुहुन्छ, यिनको पासमा त धनै छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, पहिला बाबालाई याद गरौँ।
ओम शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति ओम शांति ओम शांति। धारणाको लागि मुख्य सार के भन्नुभयो बाबा आज? बाबा आज भन्नुभयो सर्वप्रथम त आफ्नो उद्धार गर्नु पर्यो, त्यसपछि मात्र अनेक आत्माहरूको उद्धार गर्न सक्छौँ। त्यसैले बाबा भन्नुभयो सेल्भेसन आर्मी बन, तिमी हौ रुहानी सेल्भेसन आर्मी भन्नुभएको छ बाबाले। बाबाबाट जुन ज्ञान धन प्राप्त छ हामीलाई, त्यो ज्ञान धनको दान गर्नुहोस्। यदि दान गर्दैन भने के भयो? कन्जुस भयो बाबा भन्नुभयो। अरू के धारण गर्ने? बाबा आज बारम्बार अटेन्सन दिलाउनु भयो। एक दूसरालाई हेर्दा देख्दा यो शरीरलाई नहेर, किनकि यो पुरानो दुनियाँ पुरानो शरीर त अब कब्रिस्तान हुनेवाला छ। त्यसैले नयाँ दुनियाँ हैन, नयाँ राज्य बाबा भन्नुभयो त्यो नयाँ शरीर सत्यमा गएर प्राप्त हुने, त्योलाई नै स्मरण गर बाबा भन्नुभयो। अर्थात् देही अभिमानी बन्नेको अभ्यास गर बाबा भन्नुभयो। अच्छा, धारणाको लागि मुख्य सार 1 नम्बरमा
ईश्वरीय सेल्भेसन आर्मी बनेर विश्वको डुबेको बेडालाई पार लगाउनु छ। ईश्वरीय सेल्भेसन आर्मी बनेर विश्वको डुबेको बेडालाई पार लगाउनु छ। मनुष्यलाई कौडीबाट हीरा जस्तो बनाउनु छ। पूर्ण प्रसाद बुवा सुन्नुभएछ? के सुन्नुभयो? आँखा मात्र बन्द हो, कानले त सुन्या छ। मनुष्यलाई कौडीबाट हीरा जस्तो बनाउनु छ। ज्ञान धन दान गर्नमा कन्जुस बन्नु छैन। ज्ञान धन दान गर्नमा कन्जुस बन्नु छैन। स्थूल धन पनि दान गरेपछि वृद्धि हुन्छ भनिन्छ। त्यस्तै ज्ञान धन पनि जति दान गर्छौँ त्यति वृद्धि हुँदै जान्छ। कन्जुस बन्नु छैन। 2 नम्बर, आफ्नो दिल बाबा र नयाँ दुनियाँसँग लगाऊ। आफ्नो दिल कोसँग लगाउने? दिलाराम बाबासँग र नयाँ दुनियाँसँग। यस पुरानो देहबाट बेहदको बैरागी बना। यस पुरानो देहबाट बेहदको बैरागी बना। आजको वरदान, दिव्य बुद्धिद्वारा सदा दिव्यतालाई ग्रहण गर्ने। कति राम्रो वरदान छ। दिव्य बुद्धिद्वारा सदा दिव्यतालाई ग्रहण गर्ने सफलता मूर्त भव। विस्तार, बाप दादाद्वारा जन्मबाट नै हर बच्चालाई दिव्य बुद्धिको वरदान प्राप्त हुन्छ। जसले यस दिव्य बुद्धिको वरदानलाई जति कार्यमा लगाउँछ त्यति सफलता मूर्त बन्छ। दिव्य बुद्धिको वरदानलाई जति कार्यमा लगाउँछ बाबा भन्नुभयो त्यति नै सफलता मूर्त बन्छ। किनकि हर कार्यमा दिव्यता नै सफलताको आधार हो। कारण पनि बाबा बताउनु भयो। किनकि हर कार्यमा दिव्यता नै सफलताको आधार हो। दिव्य बुद्धि प्राप्त गर्ने आत्माले अदिव्यलाई पनि दिव्य बनाइदिन्छ। उसले हर कुरामा दिव्यतालाई नै ग्रहण गर्छ। जसले बाबा भन्नुभयो जसले दिव्य बुद्धि बाबाबाट प्राप्त गरेर सदा दिव्यतालाई नै ग्रहण गरिरहेको छ त्यो बच्चाले बाबा भन्नुभयो हर कुरामा दिव्यतालाई नै ग्रहण गर्छ। अदिव्य कार्यको प्रभाव दिव्य बुद्धिवाला माथि पर्न सक्दैन। अदिव्य कार्यको प्रभाव दिव्य बुद्धिवाला माथि पर्न सक्दैन। त्यसैले बाबाबाट जुन दिव्य बुद्धि मिलेको छ त्यो दिव्य बुद्धिद्वारा सदैव दिव्यतालाई नै जीवनमा धारण गर्नेवाला मलाई सफलता मूर्त बन्नु छ। यो अनुभव गर्नु छ। स्लोगन, स्वयंलाई मेहमान अर्थात् पाहुना सम्झियौ भने स्वयंलाई मेहमान अर्थात् पाहुना सम्झियौ भने स्थिति अव्यक्त वा महान हुन्छ। यदि स्थितिलाई अव्यक्त बनाउनु छ, महान स्थिति श्रेष्ठ स्थिति बनाउनु छ भने म को हुँ? मेहमान हो। म एक पाहुना हो। मेरो असली घर परमधाम हो। म त केही समयको लागि यहाँ आएको हुँ। यो अनुभव गर्नुहोस्। अच्छा, आज बाबा सारमा भन्नुभयो मिठे बच्चे ज्ञानको तेस्रो नेत्रद्वारा बाबालाई हेर, बाबालाई नै याद गर र यस शरीरलाई देखेर पनि नहेर। आज दिनभरि यही अभ्यास गर्नुहोस्। ज्ञानको तेस्रो नेत्रद्वारा बाबालाई हेर्ने, बाबालाई याद गर्ने, यो देहलाई देखेर पनि नदेख्नुको यही अभ्यास गर्नुहोस्।
ओम शांति। अखियों में नमी सी हो, दिल बैठा हो हार के। अखियों में नमी सी हो, दिल बैठा हो हार के। जब कुछ ना नजर आए, मुझ तू भी नजर आए। जब गम के अंधेरे हो, बंद हो सारे रास्ते। जब गम के अंधेरे हो, बंद हो सारे रास्ते। मुझे कुछ ना नजर आए, बस तू भी नजर आए। अखियों में नमी सी हो। एक तू ही मेरी आस गई, एक तू ही सहारा। तेरे नाम से बाबा मेरा चलता है गुजारा। एक तू ही मेरी आस गई, एक तू ही सहारा। तेरे नाम से बाबा मेरा चलता है गुजारा। एक तेरे भरोसे पर सब बैठा हूँ हार के। एक तेरे भरोसे पर सब बैठा हूँ हार के। उलझन मेरे जीवन की एक तू ही तो सुझाए। अखियों में नमी सी हो। इस जग में प्रभु आप सा दानी नहीं है। तेरे प्रेमियों के प्रेम का कोई सानी नहीं है। इस जग में प्रभु आप सा दानी नहीं है। तेरे प्रेमियों के प्रेम का कोई सानी नहीं है। कोई प्रेमी तेरा मुझको देख के जब मुस्काए। कोई प्रेमी तेरा मुझको देख के जब मुस्काए। मुझे तू ही नजर आए, बस तू ही नजर आए। अखियों में नमी सी हो।
कभी सोचता है दिल मेरा तूने क्या क्या दिया है, जिस चीज के लायक नहीं तूने वो भी दिया है। कभी सोचता है दिल मेरा तूने क्या क्या दिया है, जिस चीज के लायक नहीं तूने वो भी दिया है। तू ऐसा दयालु है, छूले पत्थर जो प्यार से। तू ऐसा दयालु है, छूले पत्थर जो प्यार से। फूल उसमें भी खिल जाए, फूल उसमें भी खिल जाए। अखियों में नमी सी हो, सोनू को मिले उम्र भर चरणों में ठिकाना, तेरे नाम से जाने मुझे ये सारा जमाना। सोनू को मिले उम्र भर चरणों में ठिकाना, तेरे नाम से जाने मुझे ये सारा जमाना। तेरी सेवा में सावरे जीवन ये गुजर जाए। तेरी सेवा में सावरे जीवन ये गुजर जाए। मुझे कुछ ना नजर आए, बस तू ही नजर आए। अखियों में नमी सी हो, दिल बैठा हो हार के। जब कुछ ना नजर आए, मुझे तू ही नजर आए। जब गम के अंधेरे हो, बंद हो सारे रास्ते। जब गम के अंधेरे हो, बंद हो सारे रास्ते। मुझे कुछ ना